दशमिनी यसरी अहिले पाइपलाई जोडेर तान्ने काम धमाधम चलिरहेको छ र यहाँ अहिले मेयर साहब पनि आइपुग्नु भएको छ। यो पाइप जोड्ने स्थानमा यहाँ धमाधम पाइप जोड्ने काम भइरहेको छ। होइन, जङ्गल हाम्रो कता के हुँदैछ जङ्गलभित्र? आज आज नपुग्ने भयो काठे पुल, होइन पर्दैन तपाईँहरूले, होइन म काठे आज नपुग्ने भयो काठे पुल पुग्दैन र आज हाम्रो पानी झराउने चाहिँ खत्री धारामा हो कि काठे पुल? काठे पुल तल सहरमा झार्नु पर्छ, खत्री धारामा झारे तर फेरि तिहार ठ्याक्क लाग्दिनु। अब रोकिन्छ काम एक दुई दिन स्थगित हुन्छ चाडको उसमा? अब भोलि अब यहाँ सल्लाह त भोलि त खोइ अब के अरे लक्ष्मी पूजा होइन भोलि तान्नु पर्छ क्या भोलि 10 बजेसम्म तानेर नि बिहान 10 बजेसम्म चाहिँ टक्कै पानी झऱ्यो भने चाहिँ तान्नु पर्छ क्या त बिहान 10 बजेसम्म अब त्यसो गर्दा चाहिँ काठे पुल पुग्छ त। अनि त्यही त रमाइलो भइरहेछ, जे होस् अब अर्को पनि सफल हाम्रो चाहिँ हुने भयो। के माथिसम्म त फिनिस भइसकेको हो? अब पाइप त पुग्दैन, आज काठे पुल पुग्दैन, खत्री धारासम्म चाहिँ पुग्छ, यहाँसम्म चाहिँ पुग्यो। त्यसपछि अब एक दुई दिन लाग्ने भयो, फेरि यो तिहारले गर्दा गऱ्यो के चाड बिचमा आइदिएर खोइ नआए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। काम गर्ने मान्छे मलाई एकदम डिस्टर्ब गरे जस्तो लाग्छ क्या त चाहिँ तिहारले है हो नि त, श्रमदाताको सङ्ख्या नै अब कस्तो घटिसकेको अवस्था होइन, दसैँ तिहारमा कता हो भनेर। अब यो यो तिहार अब कसरी मनाउने होला, कसरी बिताउने होला भनेर पिर मलाई लागिरहेको छ। होइन होइन, त्यो मनोरञ्जनहरू यस्तोहरू भन्दा चाहिँ कामै गरिरहँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि देउसी पो खेल्ने कि मेरो त्यो त्यसको नि खोइ त्यस्तो म देख्दिनँ क्या। अब यो फेरि कसै नै जिम्मेवारी म बहन गरेर हिँडेपछि होला, यो कामै गरिरहँ अझै धेरै काम गरौँ जस्तो लाग्छ क्या। अनि बिहान पनि अब कति ढिलो बिहान भएको जस्तो लाग्छ, म त बिहानै उठ्छु म है, हो त 4 बजी उठिहाल्छु, 4 बजी यस्तो उठिहाल्छु। अब कति घन्टा चाहिँ सुत्नुहुन्छ मेरो साथ है? खै खास सुतिँदैन हो, 5-6 घन्टा सुतिन्छ होला त्यस्तो छ। अनि काम गर्दा गर्दै कामै गरिरहँ जस्तो, अब 6 महिना बितेको थाहै छैन मलाई, हिजो जस्तो लाग्छ पर्को खोला गएको, होइन 6 महिना बितिसक्यो। अनि यस्तो छ होइन, अब त्यतिकै बित्ने रहेछ कार्यकाल त जस्तो पनि लाग्नु थाल्यो होइन र कति छ र 4 वर्ष बित्नु भनेको थियो, 6 महिना के यस्तो लागेन भने त्यसरी नै जाला के त्यस्तो छ। अनि के भन्नु, कतिजना छन् माथिर छन्? थुप्रैजना मान्छे टन्नै हुनुहुन्छ भने आज खत्री धारा चाहिँ पुग्छ, सबै माथितिर जोडिसकेको हो, जोडेको छैन होला अहिले, हो त्यो समस्या, त्यो बोकेर ल्याउँदा ल्याउँदा चाहिँ समय लाग्यो। अचम्म लाग्यो हाम्रो इन्जिनियरले आज देखियो मलाई फिल्ड सर, म त सधैँ छु सर, अचम्म लाग्यो ल आज, अब के हो आज के दिनले यस्तो भयो आज? आज हजुरले पानी झार्छु भनेको छ नि त सर, खै खै हौ के अरे कतिवटा छ हाम्रो यहाँ 11 र 8 19 वटा रह्यो, 19 वटा हजुर जोड्ने पाइपहरू स्टकमा छ, त्यही 19 वटा मात्रै। कसरी नि यहाँ अहिले पाइप जडान भइरहेको स्थानमा मेयर साहब स्थलको थ्रुमै आएर यहाँ बुझ्दै हुनुहुन्छ, 28 सय भनेको त्यसमा 1.5 सय मात्रै दिएको हुन्छ, कतिवटा अब किन्नु पर्ला यस्तो? अब यो एउटा
योहरु चाहिँ हामी जंगलबाट लिएको जंगल यो प्रयोग गर्ने साथी एउटा माला बनाउने छु अनि फेर्ने किनभने माथि बिहान बजाएर म घर त्यो पाइप पर्पोरेसन गर्ने त्यसलाई इन्क्याप गर्ने काम सकेर यो चोरिया लाग्छ त्यहाँ पाइप डुबाइदिने मात्रै काम गरियो गहिरो कति गहिरो निकै छ उताबाट पानी पनि ल्याएर त्यहीँ हालेर त्यहाँ चाहिँ तपाईँलाई म सोध्नु पऱ्यो आज त साह्रै नियमित रूपमा आउनुहुने हाम्रो दाजु तपाईँको नाम पनि सोधेको छैन यस्तो सोध्नु म नाम त के भने अब सर्टकटमा भन्यो भने तिमी हुन्छ नि होइन तीर्थ तामाङ हो धरण पन्ध्र विशाल चोक तल तल विशाल चोक सुन्नु अब तपाईँले पहिला त्यो अभियान चलाएर हिँड्दाखेरि चाहिँ के अरे तपाईँहरू दुईजना आउनुभएको थियो त्यहाँनिर होइन कार्यक्रम गर्नलाई त्यतिखेर अनि हामी पनि जम्मा भएको थियौँ होइन अनि मैले तपाईँलाई भनेको थिएँ होइन कुनै ठाउँ अब त्यसरी जानु पऱ्यो भने हामीलाई मलाई पनि भन्नुहोस् हामीलाई नै भन्नुहोस् है हामी पनि सहयोग दिन्छौँ भनेर भनेको थिएँ नि मैले त्यहाँनिर त्यो रिजल्ट चटमा हजुर अनि त्यस्तै अब सायद त गर्नै पर्छ नि अब होइन थुप्रो तपाईँ पनि आइरहनुहुन्छ विचार अब दुई चारजना उनीहरूले मात्रै अब सबै कुरो गर्ने कुरो आउँदैन होइन त्यसले गर्दाखेरि हामी के अरे जनताले नै अब साथ सहयोग हामीले दिउँ न भने उनीहरूले के गर्ने अब यो एउटा पाइपै उचाल्न सक्नुहुन्न सायद मरिमरि बोकिएला अरे ल अलिकति बोकिएला अरे हो त होइन अनि अब एकैजनाले चाहिँ यत्रो पानी अब कहाँ खोलाबाट कताबाट होइन अब पाइप संसार नि एउटाले त भएन सम्झिँदा कहाँ हो कहाँ हो त्यसले गर्दा अरे हामी जनताहरूले नै अब साथ सहयोग चाहिँ तपाईँलाई दिनु पऱ्यो तपाईँले बाटो देखाइदिने अब है तपाईँ बाटो देखाउँदै हिँड्नुहुन्छ अगाडि हामीहरू अब तपाईँलाई साथ सहयोग दिएर चाहिँ होइन कहाँबाट पानी ल्याउने के गर्ने कसो गर्ने है हामी अब त्यो कुरो चाहिँ अब हामी जनताहरूले बुझ्नु पऱ्यो होइन अब आजभन्दा अगाडिको मेयर उपमेयर ज्यूहरूले त अब हामीलाई बोलाउँदै बोलाउनु हुन्नथ्यो भोट माग्दाखेरि एकपालि देखिन्थ्यो त्यहाँदेखि देखिँदै थियो होइन फेरि पाँच वर्षपछि है ए दुनियाँभरिको माइकिङ गरेर होल्ला गरेर होइन आउनुहुन्थ्यो है ल भोट दिनु पऱ्यो यताउता म यसो गर्छु त्यसो गर्छु भन्नुहुन्थ्यो होइन अनि फेरि त्यहाँदेखि त्यो अब चुनाव सकिसकेपछि उहाँहरू जितेर कुर्सीमा पुगिसकेपछि फेरि उहाँहरूको नाकमा केही पनि देखिँदैन अब नगरपालिकामा के पारित हुँदैछ के बैठक हुँदैछ होइन कस्तो खालको के हुँदैछ त्यो कुराहरू पनि हामीलाई जानकारी केही हुँदैन थियो अहिले हजुर अब तपाईँ आउनु भएपछि चाहिँ अहिले ल एकदम त्यहाँ एउटा सिसिक्क एउटा सिन्का झरेको पनि अहिले थाहा पाइन्छ जनताले थाहा पाउने भयो होइन त्यसले गर्दाखेरि अब सबै जनताहरूलाई अब थाहा पनि भयो कतिखेर के हुँदैछ त्यहाँनिर कसले के गर्दैछ भन्ने कुराहरू पनि हामी सबैलाई थाहा भयो जानकारी भयो होइन त्यसले गर्दाखेरि साह्रै राम्रो भएको छ यो चाहिँ तपाईँले धन्यवाद तपाईँले जुन अभियान ल्याउनु भयो त्यो अभियान चाहिँ यो संसारकै एकदम उत्कृष्ट अब जर्मनदेखि त गोरा उहाँ भेट्न आयो तपाईँलाई जर्मनले गोराले भन्दै थियो हाम्रो देशको पनि मेयर उपमेयर ज्यूहरू आएर टाइ सुटमा हुनुहुन्छ टक्क कुर्सीमा बस्नुहुन्छ है उहाँसँग अब केही कुरो माग गर्नु पऱ्यो भने सुन्दै सुन्दैन भन्दै थियो गोराले पनि त्यसो भन्दै थियो भनेपछि देश प्रदेश यो संसारलाई नै पुरै पुतल पुतलै बनाएको छ क्या अहिले यो अभियानले चाहिँ साँच्चै नै साह्रो होइन हो एकदम उतल पुतलै भएको छ यस्तो त कहीँ पनि भएको थिएन एउटाले अघि म आउँदै गर्दा के भन्दै थियो भने नि होइन हर्क साम्पाङ भन्नेले चाइनामा पढेको हो कि क्या हौ होइन चाइनामा पढ्नुभएको त होइन यहीँ नेपालमै पढ्नुभएको हो होइन महेन्द्र क्याम्पसमा पढ्नुभएको हो तर अभियान चाहिँ त्यहाँको हो भनेर भन्थेँ मैले अनि यो तपाईँ यसरी दैनिक
आउनुहुन्छ है कस्तो लाग्छ तपाईँलाई के अरे सधैँ यसरी नै गरिरहँ जस्तो लाग्छ या चाहिँ नि अब चाहिँ भयो अब भयो यति भए पुग्यो भन्ने लाग्छ अब अर्को अर्कोतिर ढुङ्गा बोक्न जाउँ कि नजाउँ के त्यो पनि ओके कहीँ ढुङ्गा बोक्नुपर्छ भने केही गर्नुपर्छ भने त्यो पनि अब ओके होइन घरमा चाहिँ बसेर अब यो काम नहुने मान्छे नि वाक्कै हुन्छ कि घरमा बस्दाखेरि त्यसले गर्दाखेरि अब यतातिर आयो भने यसो पाप साप होइन ढुङ्गासँग घरि के बोक्ने घरि के गर्ने होइन के काम त्यहाँनिर अगाडि छ त्यो गर्ने त्यसो गर्दाखेरि अब टाइम पास राम्ररी टाइम पास हुँदो रहेछ होइन अलिक स्वास्थ्यलाई पनि अलिक ठिक भयो राम्रो भयो होइन घरमा बस्यो खायो सुत्यो राम्रै रोग बढायो त्योभन्दा चाहिँ बरु यही ठिक छ क्या यो अभियान नै ठिक छ जस घरमा काम छैन भने चाहिँ म चाहिँ बस्न मन लाग्छ काम छ भने चाहिँ म होइन यहाँ अब उपस्थित हुन्न काम छ भने चाहिँ छैन भने चाहिँ म कुन चाहिँ आउँछु यही ठिक छ यही ठिक छ यो अभियान एकदम राम्रो अभियान छ होइन तर यो चाहिँ अलिकति हामीलाई कस्तो ऊ जस्तो लाग्यो यो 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 गराइ चाहिँ नि हाम्रो अरूभन्दा अलिकति फरक कहाँ छ भने यो अलिक घाम पनि धेरै लागेर होला के हो र अलिकति बगरै बगर कोहीमा कोही तल हुँदाखेरि मान्छे अलिकति अल्मल अल्मल जस्तो पनि भयो त्यस्तो भइरहेको छ नि कोही माथि गएपछि यहाँ आउनै नसक्ने है हिजो म त थुप्रो ओरदोर गरेँ फेरि यहाँबाट कुद्दै अब यहाँको मान्छे माथि जानु पऱ्यो भने झन्डै आधी घन्टा कुद्दै जानु झन्डै बगरमा कुद्दै जानु तपाईँ कुद्दै कुदै कुदै गर्नुहुन्छ तपाईँलाई 15-20 मिनट 20-25 मिनट लाग्ला अनि अलिक हामीहरू सुस्त बिस्तारै हिँड्नेलाई त झन्डै आधी घन्टा भन्दै बढी नै लाग्छ होइन त्यसले गर्दा निकै टाढै छ नि हौ अस्ति चाहिँ के भयो भने हामीले सबै कुरा माथिबाट गरेर निसानेमा चाहिँ पाइप तान्नेमा मात्रै लाग्यौँ अरू त्यो अब गोर्खा पिस फाउन्डेसनले बनाइदिइहाल्छ भन्ने भयो सरी एक एउटा मेलो भयो यो चाहिँ अब यता पनि जानुपर्ने घरि उता माथि जानुपर्ने अनि अलिकति हजुर समस्या भयो त्यो चाहिँ छ धन्यवाद छ तपाईँलाई सधैँ सधैँ यसरी नै ढुङ्गा बोकिरहनु पाउँ लिरहनु पाउँ हँसाइरहनु पाउँ ल धन्यवाद नमस्कार तपाईँलाई तपाईँको शीतकाल झरेको तर ए भाइ के नाप्न थाले ए जस्तै मेयर साहबले आज तपाईँलाई चाहिँ श्रम गरेको ठाउँमै सोध्नुभयो तपाईँ त कस्तो लाग्यो आज तपाईँको चाहिँ सधैँ देखिनु हुँदो रहेछ मेयर साहबले होइन हजुर होइन मलाई एकदम खुसी नै लाग्यो होइन अब शीतल चाहिँ भुइँमा राख्नु होला हजुर शीतल एकदम खुसी लाग्यो अब पक्वादेखि नै अब निरन्तर अब हामीले अब होइन सकेसम्मको सहयोग हामीले दिइरहेछौँ होइन आइरहेछौँ म मात्रै नभएर सारा दुनियाँ साथीभाइहरू मेरो दाजुभाइ दिदीबहिनीहरू यो धरान नगरपालिकाका बासिन्दाहरू सबैजना आएर सहयोग गर्नुभएको छ होइन जो जो आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद होइन धन्यवाद भन्न चाहन्छु अब नआउनेलाई के गर्नु अब गलतियाएर ल्याउने कुरो भएन केही भएन होइन बुझ्नेले कुरो नबुझेपछि मनमा पिर त पर्ने भयो भने जस्तो होइन अब बुझ्नुपर्ने हो बुझ्नु भएन त के गर्ने अब होइन ठिकै छ अब मलाई एकदम खुसी लाग्यो होइन अहिले एउटा गजबको मलाईसँग जोड्नु भयो क्या चाइनामा परेको हो कि हजुर होइन मलाई आउँदा आउँदै अहिले अघि त्यहाँ एकजना दाइले सोध्नुभयो कि होइन यो हर्क सम्पन भन्नेले चाहिँ चाइनामा पढेको हो कि क्या हो भनेर भन्यो है त्यो चाहिँ उहाँको काम देखेर सोधेको हजुर काम गर्ने स्टाइलले हजुर जस्तै अब जनश्रमबाटै अहिले काम चलिरहेछ नि हो त्यही भएर पहिला पनि अब चाइनामा तपाईँको चाइना पनि एकदम एकपटक त म अलिक सानै बालकै बालकै सानै थिएँ हो त्यतिखेर मैले पनि सुनेको होइन चाइनामा भोकमारी लागेको थियो अरे होइन अब त्यतिखेर भनेपछि त्यो चाइना कस्तो थियो होला होइन त्यस्तो अवस्थामा पनि नेपालले सहयोग गरेको अरे चाइना चाइनालाई खाद्यान्न सहयोग नेपालले सहयोग गरेको गरेको थियो अरे त्यतिखेर भनेपछि अहिले चाइना अहिले विश्वकै नम्बर वानमा पुगिसक्यो हजुर अमेरिका डराइसक्यो चाइनाबाट डराइसक्यो हाम्रो नेपाल चाहिँ पहिलाको भन्दा जुन राजपरिवार हुँदाखेरि वीरेन्द्र राजा हुँदाखेरिको अवस्था भन्दा धेरै खस्किएको अवस्था छ है हाम्रो नेपालको त्यसले गर्दाखेरि भनेपछि दाजु यहाँ जस अब दिनदिनै पकुवादेखि अभियानदेखि यहाँ आउनुभएको छ हजुर पकुवादेखि अभियान र अवस्था के छ त घरको अब तपाईँ दिनदिनै आउँछ यहाँ दसैँ लागिसक्यो तिहार लागिसक्यो अनि घरमा भाउजूले भन्यो नि त किसिस गर्नुहुँदा के बुढा डेली गइरहेछ के हो कसो के हो छ अवस्था ल भन्दै होइन अब घरमा पनि सपोर्ट साथ सपोर्ट घरबाट पनि भइरहेछ होइन
ठिकै छ जानु अब काम नभएको बेलामा गएर सहयोग गर्नु होइन सहयोग गर्नु यताउता भनेर भनिराख्नु भएको छ होइन एकदम पट्टा लाग्छ है त्यसले गर्दाखेरि बरु यहाँ आयो भने होइन पाइप बोक्ने के गर्ने तान्ने होइन के गर्नुपर्ने रहेछ त्यो काम गरियो भने बरु अलिकति स्फूर्त पनि है स्वास्थ्य पनि अलिक ठिक हुने त्यो पसिना गएपछि त अलिक स्वास्थ्य पनि ठिक हुन्छ त्यसले गर्दाखेरि म चाहिँ घरमा बस्नुभन्दा यतै आउन नै रुचाउँछु हामीले अब पाइपको चेकिङ पनि हुन्छ आजकल्ट हेरौँ को त्यो अनि खासमा उद्घाटन चाहिँ अब अर्को कुनै एनाउन्समेन्ट गर्नुपर्छ यो शिक्षकको भनेपछि आज पानी झारिँदैन सर आज पानी चाहिँ झर्छ झर्नु त यहाँ फद्रीमा तर त्यसको सेलिब्रेसन त्यो खालको जुन ओपनिङ टाइपको चाहिँ हुन्न टेस्टिङ टाइपको अझै स्वस्तिकामा जस्तो अथवा जानकी चोकमा जस्तो जानकी चोकमा वर्कआउट टाइपको पाइपको टेस्टिङ पनि हुन्छ त्यो गरौँ तर खोइ त कति बजी जोडि सक्छ त होला नि कोही कोही अहिले त कोही पनि छैन त्यहाँ गएर जोड्ने त सबै मिलाएर आएको ए हो लु दत्तदाई कहाँ हुनुहुन्छ उहाँलाई दत्तदाई जेसिबीसँग हुनुहुन्छ यहाँ पिच बाटोमा हुनुहुन्छ ए नत्र माथि जानुपर्छ भाइ तिमी छौ होइन फुर्ती फार्ती बोल्दैन अहिलेसम्म बोलेको देख्दिनँ त्यही भएर अलिक बोलोस् भनेर क्या यत्रो दिन भयो एकछिन बोलेको देख्दिनँ लोकसभिन अहिले हामी फेरि यहाँ फिल्डमा जहाँ पाइप जडान भइरहेको छ दुईवटा समूह बनाएर हामी माथिल्लो समूहमा आइपुगेको छौँ मेयर साहब पनि यहाँ आउनुभएको छ नमस्कार सबैजना मान्छेहरूले के आउँदो रहेछ यहाँ पानी खाने आउने काट्नै पर्छ भन्ने छैन जाने थियो बरु मान्छे आउनु जाँदा पानीको बाटो त होइन होला नि छैन उयो धारामा जानु थियो एउटा स्टे बजिनु पर्छ कि जानु छोड्ने मान्छेहरूलाई सानो बच्चा नै लाग्नु सक्छ यो अलिकति अगाडि गरिदिनु खोइ ऊ जेनेरेटर के भयो होइन अब तल्लो तल्लो जोइन कता हुनुहुन्छ तपाईँ यहाँ त यो चाहिँ कुन ठाउँमा विजयपुरको यतापट्टि यो धारा कहाँबाट आउनुभएको हजुर धेरैतिरबाट आउनुभयो ए जसो पनि यहाँ एउटा धारा रहेछ लिनु आएको यसो रमाइलो घुम्दै मिठो पानी पाउँछ मिठो छ र साँच्चै बहिनी यसलाई के धारा भन्छ बम धारा हो यो ए यो बम धारामा आइपुगेको बहिनीले मिठो पानी पाउँछ भनेर कहाँबाट आउनुभएको तपाईँ माथिबाट र दोस्रो अहिले मेयर साहब यसरी भालु खोलाको पानीलाई आज काठेपुल भनिन्छ जुन निराजन बस्ती त्यहाँ झार्ने भन्ने लक्ष्य थियो तर आज काम सम्भवतः काठेपुलमा झर्दैन पानी त्यहाँसम्म पुग्दैन पाइप र आज चाहिँ पानी खत्री धारासम्म चाहिँ सामान्य रूपमा यो पाइप परीक्षण पनि हुन्छ भनेर त्यहाँ चाहिँ झार्ने तयारी भइरहेको छ तपाईँलाई यो जानकारी गरौँ र अहिले यो विजयपुर बम धारा भएको ठाउँसम्म र त्यो ठाउँ पनि क्रस गरेर पाइप तलसम्म पुगिसकेको छ दर्शकबिन राम्रो पानी राख्नुपर्छ
र दर्शकहरु यसरी यो पाइप अहिले जड्ने काम भइरहेको छ। यहाँ मेयर साहब स्वयं पनि उपस्थित हुनुहुन्छ, यहाँ हामी देखिरहेका छौँ। र आज कसरी हुन्छ यो पाइपलाई तल खत्री दाहास त्यो खत्री धारा जो जुन दाह संस्कार स्थल छ त्यहाँसम्म चाहिँ आज यो पाइपलाई जोडेर पुर्याउने र पानी यो पाइपबाट त्यहाँसम्म खसाउने भन्ने चाहिँ लक्ष्य रहेको छ। र त्यही लक्ष्य बमोजिम मैले धमाधम हेर्नुहोस् यहाँ धरान 15, 11, 16, 13 लगायत विभिन्न वडाहरूबाट मानिसहरू आउनुभएको छ। यो एउटा ग्रुप हो, यहाँ योभन्दा तल अर्को ग्रुपले पनि तलबाट फेरि पाइप जोड्ने काम गरिरहेको छ। दर्शकबिन आज काठेपुल पुरानो काठेपुल रहेको ठाउँसम्म पानी खसाउने भन्ने लक्ष्य थियो, तर त्यहाँसम्म पाइप आज पुर्याउन नसकिने हो। अब भोलिदेखि त एकदम तिहारको चहल पहल आजैदेखि तयार लागिसक्यो र भोलि चाहिँ लक्ष्मी पूजा सम्भवतः भोलि बिहानसम्म मात्रै यो कामहरू हुनेछ। त्यसले गर्दा पछि तिहार पछाडि चाहिँ निराजन बस्ती त्यो काठेपुल यता 15 नम्बर वडातर्फ चाहिँ पानी त्यहाँ खसाइनेछ, पाइप त्यहाँसम्म पुऱ्याएर आज चाहिँ खत्री धारासम्म पाइपमा पारी पानी चाहिँ परीक्षण हुनेछ। दर्शकबिन र अहिले यहाँ यसरी काम पाइप जोड्ने काम भइरहेको छ। भइहाल्छ के छ यहाँ कसैको खेती के अरे बाटो मोटर बाटो नै छेक्यो भने दुर गर्ने थोरै भए अन्डरग्राउन्ड पनि गर्नु सरलाई मनपर्ने समोसा अहिले खाजाको टाइम भएको छ दर्शकबिन र यहाँ देखिराखेको छौँ हामीले मेयर साहब समोसा लिँदै हुन्छ, उहाँलाई एकदम मनपर्ने खाजाहरू समोसा। र यता सबैजना अहिले एकछिन कामलाई ब्रेक गरेर खाजा खान सबैजना जुट्नु भएको छ।